सुगा र सिकारी धेरै पहिलेदेखि हराब र जङ्गलको बिचमा एउटा सुन्दर सुगा बस्थ्यो। उसको नाम थियो प्यारो। उसको हरियो हरियो प्वाख, रातो चोचो र चञ्चले आँखा थिए। जङ्गलका सबै जनावरहरू उसलाई धेरै माया गर्थे किनभने ऊ निकै मिठो स्वरमा बोल्थ्यो। प्यारो एउटा ठुलो वनको रुखमा बस्थ्यो। दिनभरि ऊ रुखको हाँगामा खेल्थ्यो, मिठा फलहरू खान्थ्यो र जङ्गलका अन्य चराचुरुङ्गीहरूसँग रमाइलो गर्थ्यो। जङ्गलका बासिन्दाहरू उसलाई निकै बुद्धिमानी मान्थे। एक दिन जङ्गलमा एउटा लोभी सिकारी आयो। उसको नाम थियो दुर्जन। दुर्जन निकै चलाक थियो र उसले जाल थापेर चराहरूलाई समात्थ्यो। उसले सुनिसकेको थियो कि जङ्गलमा एउटा सुन्दर बुद्धिमान सुगा बस्छ। त्यसैले ऊ प्यारोलाई समातेर बजारमा बेच्न योजना बनाएर जङ्गल गएको थियो। दुर्जनले सुँगरलाई समात्न अनेक उपाय अपनायो। उसले स्वादिला अन्नहरू छर्यो, पानीको भाँडो राख्यो, तर प्यारो धेरै बुद्धिमान थियो। उसले सिकारीको जाल बुझिसकेको थियो, त्यसैले ऊ जालमा फस्न गएन। तर एक दिन दुर्जनले निकै ठुलो जाल बनाएर वनको रुखमुनि थाप्यो। प्यारोले त्यो जाल देखेन र जब ऊ तल झर्यो, उसको गोडा जालमा फस्यो। ऊ पखेटा फरफराउँदै बचाऊ बचाऊ भनेर कराउन थाल्यो। प्यारोको आवाज सुनेर जङ्गलका अन्य चराहरू, बाँदरहरू र अन्य जनावरहरू जम्मा भए। उनीहरूले सिकारीलाई रोक्न उपाय खोजे। एक चलाक बाँदरले भने, हामी सबै मिलेर सिकारीलाई धोका दिउँ। त्यसपछि केही बाँदरहरू रुखका पातहरू हल्लाउँदै ठुलो आवाज निकाल्न थाले। चराहरू झुन्ड बाँधेर सिकारीमाथि आक्रमण गर्न थाले। बाँदरले सिकारीको टाउकोमा फलहरू फाल्न थाले। दुर्जन अचानक अतालियो। त्यही समयमा एउटा सानो मुसाले चुपचाप सिकारीको चाल काट्न थाल्यो। केही छिनमै जाल फाट्यो र प्यारो स्वतन्त्र भयो। जब प्यारो उडेर माथि गयो, सिकारी निकै डरायो। उसले सोच्यो, जङ्गलका जनावरहरू मिलेर जाल फोड्न सक्छन् भने म उनीहरूको जीवन किन बिगारौँ? सिकारीले आफ्नो गल्ती बुझेर प्रतिज्ञा गरे कि ऊ कहिल्यै कुनै निर्दोष चराचुरुङ्गीलाई समात्ने छैन। जङ्गलका सबै जनावरहरू खुसी भए र प्यारो फेरि स्वतन्त्र भएर रमाउन थाल्यो। त्यसपछि जङ्गल फेरि शान्त र सुरक्षित बन्यो। प्यारो हिजो चाहिँ मिठो स्वरमा बोल्न थाल्यो र सबै मिलेर खुसी साथ बस्न थाले। यो कथाले हामीलाई यो सिकाउँछ कि एकता र बुद्धिमानीले कुनै पनि समस्या समाधान गर्न सकिन्छ। साथै जङ्गली जनावरहरूको जीवन जोगाउनु हाम्रो लागि नै हितकार हुन्छ।